2080 साल मङ्सिर 13 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। विश्वव्यापी भोकमरी सूचकाङ्क जीएचआई 2023 मा नेपाल कतिऔं स्थानमा रहेको छ? 69औं स्थानमा। जीएचआईले 125 राष्ट्रमा गरेको अध्ययनमा नेपाल 69औं स्थानमा रहेको हो। अघिल्लो वर्ष नेपाल 81औं स्थानमा रहेको थियो। यस अध्ययनमा बालबालिकामा हुने कुपोषण, पुड्कोपन, धौटोपन र बाल मृत्युदरलाई भोकमरीको सूचक मानिएको छ। नेपालमा 15% जनसङ्ख्याले पेटभर खान नपाउने अवस्था रहेको अध्ययनले देखाएको छ। सूचीको पहिलो स्थानमा बेलारुस रहेको छ। सबैभन्दा बढी भोकमरी अर्थात् अन्तिम स्थानमा मध्य अफ्रिकी गणतन्त्र रहेको छ। भारत सूचीको 111औं स्थानमा रहेको छ भने चीन कम भोकमरीयुक्त देशको चौथो स्थानमा रहेको छ। कम भोकमरी भएका 10 राष्ट्रहरू क्रमशः बेलारुस, बोस्निया हर्जगोभिना, चिली, चीन, क्रोएसिया, इस्टोनिया, जर्जिया, हङ्गेरी, कुवेत र लात्भिया रहेका छन्। बढी भोकमरी भएका राष्ट्रहरू मध्य अफ्रिकी गणतन्त्र, मदागास्कर, यमन, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, लेसोथो, नाइजर, चाड, गिनी बिसाउ, लाइबेरिया र हैटी हुन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। सन् 2023 को नारा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता, युनाइट इन्भेस्ट टु प्रिभेन्ट भायोलेन्स अगेन्स्ट वुमेन एन्ड गर्ल्स। सन् 1980 को दशकदेखि विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएका छन्। सन् 1999 मा संयुक्त राष्ट्र सङ्घले यस दिवसलाई अनुमोदन गरेको हो। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्ध राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय पर्यटन शैक्षिक तथा व्यावसायिक एलायन्स जीटीटीपीको आयोजनामा 4 दिवसीय अन्तर्राष्ट्रिय पर्यटन सम्मेलन कहाँ सम्पन्न भयो? दुबईमा सन् 2023 नोभेम्बरमा। सम्मेलनमा ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, हङकङ, हङ्गेरी, भारत, आयरल्यान्ड, जमैका, केन्या, नेपाल, न्युजिल्यान्ड, ओमन, फिलिपिन्स, दक्षिण अफ्रिका, तान्जानिया र बेलायत गरी 17 राष्ट्रका करिब 200 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा आफ्नो देशमा भएको नेसनल कन्फरेन्स मार्फत हरेक देशबाट विजयी भएका 2 जना विद्यार्थी तथा 1 जना शिक्षक सहितको टोलीले आफ्नो देशको प्रतिनिधित्व गर्दै सहभागिता जनाएका थिए। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 बाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? सविता उप्रेती। सामाजिक अभियन्ता एवं शिक्षासेवी उप्रेतीको विगत 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र एसएसडीआरसी स्थापना गरी अटिजम भएका बालबालिकाको सेवामा तल्लीन रहेकी थिइन्। उनी जनसेवाश्री पदक, राष्ट्रिय युवा प्रतिभा पुरस्कार लगायतका पुरस्कारबाट समेत पुरस्कृत भएकी छन्। राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा सर्वाधिक कर व्यक्तिगततर्फ तिरी सम्मानित हुने उद्यमी को हुन्? विजय कुमार शाह। त्यस्तै सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम, निर्यात कारोबारबाट आयकर तिर्ने डाबर नेपाल प्राली, विशेष उद्योगबाट आयकर तिर्ने एसियन पेन्ट्स, कृषि एवं पशुजन्यतर्फ ओसिबी फुड्स प्राली, सहकारी तथा लघु वित्तबाट घिमेक लघु वित्त, बैंक तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई बैंक, बीमा तर्फबाट लाइफ इन्स्योरेन्स कर्पोरेसन लिमिटेड नेपाल, स्वास्थ्य तथा शिक्षाबाट नोबल मेडिकल कलेज टिचिङ हस्पिटल, पर्यटनबाट मनोकामना दर्शन प्राली, वस्तु व्यापारबाट भाटभटिनी सुपरमार्केट, मध्यम स्तरीय करदाताबाट नेपाल स्टक एक्सचेन्ज, ऊर्जाबाट भोटेकोशी पावर कम्पनी, रेमिटेन्सबाट आइएमई लिमिटेड, व्यक्तिगत आयतर्फ विजय कुमार शाह र संस्थागततर्फ सूर्य नेपाल रहेका छन्। पहिलो केबुल कार सेवा कुन हो? मनोकामना केबुल कार। विक्रम सम्वत 2055 मङ्सिर 8 देखि सञ्चालनमा आएको यो केबुल कार सेवा 25 वर्ष पुरा भई 26औं वर्षमा प्रवेश गरेको हो। केबुल कारले एनालग प्रविधिलाई नवीनतम डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने कार्य अघि बढाएको छ। एसियाली तथा प्रशान्त क्षेत्रमा निर्माण व्यवसायीको छाता सङ्गठन इफाप्का को 46औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? दिसम्बर 2080 मङ्सिर 3 देखि 7 सम्म।
सन् 2023 नोभेम्बर 21 देखि 25 काठमाडौँमा। सम्मेलनको नारा दिगो पूर्वाधारमा साझेदारी रहेको छ। कार्यक्रमको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको हो। स्वदेश तथा विदेशका 450 भन्दा बढी प्रतिनिधि सहभागी थिए भने सम्मेलनले 14 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो। प्राकृतिक विपत्तिसँग जुझ्ने खालको संरचना निर्माण एवं भौतिक पूर्वाधार निर्माणमा समग्र परियोजना चक्रलाई नै ध्यान दिनुपर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। जलवायु अनुकूल पूर्वाधार निर्माण, कार्बन उत्सर्जनमा कटौती, परियोजनाका तयारीमा उपयुक्त अन्तर्राष्ट्रिय अभ्यास लगायतका बुँदा घोषणापत्रमा समेटिएका छन्। मूर्ति निकेतनद्वारा लेखनाथ काव्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक मुकुन्द शरण उपाध्यायलाई। बालकृष्ण सम पुरस्कार हरिबहादुर थापा र देवकोटा काव्य पुरस्कार जय पाण्डेलाई प्रदान गरिएको छ। दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? वरिष्ठ कथाकार तथा आख्यानकार भागीरथी श्रेष्ठ। त्यस्तै दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट पत्रकार धर्मेन्द्र झा सम्मानित भएका छन्। पुरस्कारको राशि 51,000 र 25,000 रुपियाँ रहेको छ। यसलाई प्रदान गर्ने दधिराज सुवेदी पुरस्कार प्रतिष्ठान। रमेश विकल साहित्य प्रतिष्ठानद्वारा रमेश विकल वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई। रमेश विकल सुशीला समाजसेवा पुरस्कार परोपकार संस्था काठमाडौँ र रमेश विकल सिर्जना पुरस्कार माधव काफ्लेलाई प्रदान गरियो। रमेश विकल बाल साहित्य पुरस्कार काशीका रामबाबु सुवेदी र रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार सत्यदेवी खड्कालाई प्रदान गरियो। चोभार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनको जिम्मा कसलाई दिइएको छ? ट्रान्स नेपाल फ्रेस सर्भिस जेभी। कम्पनीले 5 वर्षका लागि सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको हो। सुक्खा बन्दरगाह 2078 चैत 22 देखि नेपाल इन्टरमोडल यातायात विकास समितिले सञ्चालन तथा व्यवस्थापन गर्दै आएको थियो। सन् 2023 को नोभेम्बरमा न्युयोर्कमा सम्पन्न 51औं संस्करणको एमी अवार्डमा अन्तर्राष्ट्रिय एनिमेसन अवार्डबाट सम्मानित प्रतिभा को हुन्? निर्मात्री तथा निर्देशक एकता कपुर, भारत। यो सम्मानबाट सम्मानित हुने एकता पहिलो भारतीय महिला हुन्। एमी अवार्ड 2023 मा उत्कृष्ट अभिनेता मार्टिन फ्रिम्यान, त्यस्तै अभिनेत्री मेक्सिकन अभिनेत्री कार्जा सुजा, उत्कृष्ट निर्देशक एकता कपुर, उत्कृष्ट टेलिभिजन मुभी मिनी सिरिज ला कौडा, उत्कृष्ट टेलिनोवेला फ्यामिली सिक्रेट, उत्कृष्ट डकुमेन्ट्री लियोपोल द पिपुल स्टोरी, उत्कृष्ट लाइभ एक्सन हार्ट ब्रेक, उत्कृष्ट फ्याक्चुअल तथा मनोरञ्जन बिल्ड टु सर्भाइभ, उत्कृष्ट सर्ट फिल्म सिरिज डेज जेन्स वेन अर्डिनियस, उत्कृष्ट नन स्क्रिप्टेड इन्टरटेनमेन्ट ए पोइन्ट बी बिग ब्रासी, उत्कृष्ट स्पोर्ट्स डकुमेन्ट्री हार्ले रकाता, उत्कृष्ट आर्ट प्रोग्रामिङ बफी सेन्ट म्यारी क्या, उत्कृष्ट कमेडियन अवार्ड वीरदास ल्यान्डिङ। हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? जेभियर मिलेई। ओस्कार अवार्डका लागि पठाइएको नेपाली फिल्म कुन हो? हल्का। मिस युनिभर्स 2023 पहिलो प्लस साइज मोडेलको कीर्तिमानी रच्ने सुन्दारी को हुन्? जेन दीपिका ग्यारेट, नेपाल। 7 राजनैतिक दल र नेकपा माओवादी स्ट्रिट शान्ति सम्झौता कहिले भएको हो? विषम 2063 मङ्सिर 5 हो। राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2080 मङ्सिरमा काठमाडौँमा। सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा अनुकूल योजना 2021 देखि 2050 र जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजना लोकार्पण गरिएको थियो। राष्ट्रिय सभामा 2080 फागुन 20 मा अध्यक्ष सहित कति सांसदको कार्यकाल सकिने भएको छ? 20 जनाको। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा सहित 20 जना सांसदको कार्यकाल 20 फागुनमा सकिनेछ। पद रिक्त हुनु 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार 15 माघभित्र रिक्त सदस्यको पद पूर्तिका लागि निर्वाचन सम्पन्न गराइसक्नुपर्नेछ।
कार्यकाल सकिन लागेको 20 जना सांसद 2074 मा निर्वाचित भई गोला प्रथाबाट 6 वर्ष पदावधि प्राप्त गरेकाहरू हुन्। नेपाल चिकित्सक सङ्घको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम 2080 मङ्सिर 10 देखि 11 मा काठमाडौँमा। शङ्कर कोइराला आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नारायण ढकाललाई। त्यस्तै कुमार सप्तरी पुरस्कार 2080 प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरियो भने यसै वर्षबाट प्रदान गर्न थालिएको चूडामणि व्याकरण कोश पुरस्कार भाषाविद शरद्चन्द्र ओस्टीलाई प्रदान गरिएको छ।